सुम्निमा 2। यस प्रकार एक दिन साँझ पराजयको तीव्र तोडमा सोमदत्त आश्रमको लघुकृत जीवनबाट पनि निस्केर हिँड्यो। आश्रमले पनि उसको तपस्यामा बाधा पुर्याएको थियो। गाउँ, बन्धुबान्धव, स्वजन परिजन सबैबाट आफूलाई शून्य गराएर ऊ यो आरण्यमय आश्रमवासी हुन आएको थियो। आज आश्रमको जीवनलाई पनि उसले शून्य गर्नुपर्ने भयो। सांसारिकताको कतिसम्म न्यूनीकरण सम्भव हुँदो रहेछ। आकाश उसको छादन, वायु उसको पहिरन, कन्दमूल उसको स्वल्प भोजन हुन गए। शरीरले यदि एउटा महान पराजयको तितो स्वाद उसको जिह्वामा छाड्यो भने अब शरीरलाई अन्तिम रूपबाट पराजित नगरी छाड्दैन सोमदत्त। यही अठोट गरेर ऊ गृहत्यागी, आज आश्रम त्यागी भएको थियो। उसको यात्रा एउटा महाविनिष्क्रमण थियो, उद्योग पर्वको यात्रा। दैवी शास्त्रास्त्रको सङ्ग्रहका लागि, वशिष्ठद्वारा प्रतिपादित ब्रह्मतेजको आर्जनका लागि, आध्यात्मिक शक्तिको सङ्गठनका लागि। जुन निष्ठाले प्रेरित सोमदत्तले आश्रमको जीवनसम्मलाई पनि त्याग्न बेर मानेन, त्यो निष्ठा कसरी असत्य हुन सक्ला र? कुन अज्ञात शक्तिबाट चालित सोमदत्त पितामाताको चरण स्पर्श गरेर एक क्षण पनि दुविधामा नपरी घरबाट निस्क्यो। समाज र परिवारको सुरक्षामा जसलाई घरको ओतले घाम र पानीबाट जोगाएर राखेको छ र सुनिश्चित आयस्तद्वारा पेट पालेर जीवित रहिआएको छ, त्यस्तो सामान्य मानिसले सोमदत्तको प्रेरणाको मर्म कसरी बुझ्ने? जुन वस्तुलाई सांसारिक मानिस बहुमूल्य ठानेर सदा सर्वदा हृदयमै टाँचेर राख्दछ, त्यसलाई मूल्यहीन माटोको डल्ला सम्झेर लत्याउँदै के को प्राप्तिका निम्ति सोमदत्त हिँड्यो, कसले बुझ्ने? धेरै जोगी भिक्षार्थीहरू शरीरभरि खरानी घसेर हिँडेका हामीले देखेका छौँ। त्यसै हुनाले बानी परेर यो त्यागको रूपलाई अकौतिक दृष्टिले हेर्छौँ, त्यसका प्रति कुनै उत्सुकता नलिएर। जुन मार्गका उपर अविचलित आस्था राख्दै अद्यावधिसम्म पनि गृहत्यागीहरू विभिन्न स्थानमा घुम्दै फेरो लगाइ नै रहेका छन्, त्यस्तो त्यागको रूप किन देखिने गर्छ यो संसारमा? किन यसको परम्परा नै स्थापित हुन गयो वर्तमान कालसम्म पनि? सन्ध्याको लोप हुन लागेको प्रकाशमा समाजतिर पिठ्यौँ फर्काएर निस्किदिने प्रवृत्ति किन आयो? यो त निश्चय नै हो कि सोमदत्त किराँतवालासँग पराजित भएर मर्माहत भएको थियो। उसको महान आस्थामा एउटी ज्ञानहीन अनार्यबालाले यति ठुलो आघात पुर्याएकी थिए कि सोमदत्त रन्थनिएको थियो। उसको अहिलेसम्मको ज्ञान र संयमको तपस्या त्यस्तो शुष्क तृण जस्तो अकिञ्चन रहेछ कि सुम्निमाको अग्निस्पर्शले धप्प बलेर खरानी भयो। के यो पराजयलाई ऊ सजिलैसँग बिर्सियोस्? त्यसो भए के ब्राह्मण दर्प कुण्ठित भएर प्रतिकारको उपाय गर्दैछ त? के ब्राह्मणत्व केवल तीक्ष्णतम अहम मात्र हो त? तिखारिएको अहङ्कार भाव मात्र? तर के तपस्यालाई अहङ्कारको आर्जन रीति मात्र भन्ने? के यो सबैका शिरका उपर उद्दीप्त भएर उठेको दण्ड जस्तो अहङको जागृति मात्र हो र? जो यसका प्रति समुचित विनितताको साथ नझुकेको शिरलाई श्राप दिएर दग्ध पार्दछ। तपस्याले ऋषिहरूलाई सुइरिएको अहम र त्यस अहमको रक्षार्थ ब्रह्म तेज बाहेक अरू के दियो र? त्यसो हो भने त्याग, तपस्या इत्यादि के मिथ्याको वरण मात्र हो? के यसमा कल्याण भावना छँदै छैन र? यदि यसमा गर्वको प्रेरणा बाहेक अरू केही छैन भने मानिसले आफ्नो मानव स्तरभन्दा उचा उठ्ने यसको लक्ष्य होइन भनी स्वीकार गर्ने त? त्यसो भए मानव प्रगतिको आधार नै के हो त, यदि त्याग र तपस्या होइन भने? सोमदत्तले अहम कुण्ठित भएको बोध गरेन। उसले पराजित भएको त अवश्य नै अनुभव गर्यो र ऊ विक्षुब्ध पनि निश्चय नै थियो। तर उसले यसबाट यो पनि जान्यो कि उसको तपस्या अझै कति अपर्याप्त नै रहेछ। उसले आफ्नो अध्ययन र ब्राह्मण परम्पराले बताएको थियो कि यथार्थ सुख शरीरमा निवास गर्ने तत्त्व होइन। त्यो त त्यस्ता भावनामा निवास गर्छ, जुन भावना कर्तव्य पालन गर्दा मानिसमा जागृत हुन्छ। कर्तव्य हो उच्चतर प्राप्तिको प्रेरणा पाएर चालिएको कदम। तर कुनै पनि प्राप्ति त्यसको मूल्य नचुकाएर उपलब्ध हुँदैन। त्यो मूल्य हो शरीरको सतत दान। त्यही हो त्यस्तो प्राप्तिको मूल्य जो मानिसले आफूलाई क्षतविक्षत पारी पारी शरीरलाई सन्जा शून्य बनाई बनाई चुकाउँछ। शरीरको समस्त मागलाई, त्यसका समग्र चेष्टालाई निःशेष पार्ने प्रयास नै तपस्या हो नि, महत्तर प्राप्तिको लागि। सुम्निमा 3।
सोमदत्त आश्रमबाट निस्किँदा आस्थाको विजयको स्वप्न लिएर निस्केको थियो। मनमा आस्थाको प्रेरणा थियो। तर त्यति मात्र थिएन उसको मनमा। सुम्निमा पनि नजानिदो किसिमबाट त्यहाँ बस्दै उसँगै आइरहेकी थिए। मनमा कुदिएको त्यही मूर्तिलाई त मेटाउनु थियो नि उसले। अहिलेको तपस्याको हेतु वाच्छालाई निर्मूल गर्नु थियो, जो सियो जस्तो सुम्निमाको रूपमा उसको मर्मलाई च्वास्स च्वास्स घोचिरहेको थियो। अहिले थालेको तपस्या त्यही मूर्तिलाई हृदयबाट निर्मूल गरी उखालेर फाल्नु थियो। आश्रमबाट निस्किएर सोमदत्तले अतिशय कठोर जीवनयापन गर्न थाल्यो। निराहार भएर, निर्जला भएर, वायपेयी भएर, शीतकालमा कैलाश तीर्थको मार्गमा हिमाच्छादित मानसरोवरको जलमा डुबेर, ग्रीष्मका दिनमा हिङ्गलाज तीर्थको मरुभूमिमा पञ्चाग्नि बालेर, कहिले ऊ सूर्यको आतपमा देह पाक गर्थ्यो, कहिले त्यसलाई जलकुण्डमा डुबाएर नुहाउँथ्यो, र कहिले ऊ समुद्रको चट्टानका उप पद्मासन लाएर तपस्यारत हुँदा समुद्रको नुनिलो पानी र वायुले पखालिँदा पखालिँदा उसको छाला उप काई जम्थ्यो र सिपी, सम्बुक, कर्कट, शैवाल उसको शरीरमा टाँसिन्थे। अनि प्रत्येक प्रयासपछि सोमदत्त आफ्नो मनलाई निहालेर हेर्थ्यो कि सुम्निमाको अवशेष अझै बाँकी रहेको त छैन। यस प्रकार योगी भएर ऊ समस्त विश्व चाहर्दै हिँड्यो। कतै उसलाई बहुलाहा बने, कतै उसको डरलाग्दो आकृति देखेर ग्रामीण बालबालिका तर्सेर भाग्थे, र कहीँ चाहिँ ऊ महात्मा मानिएर पुजियो। उसको सम्पूर्ण शरीरमा कत्लै कत्ला जम्दै गयो, माछाको जस्तो शरीर सुक्दै गयो। कङ्कालमा बेरिएको छालाभरि चाउरी मात्र देखिन लाग्यो। कुप जस्ता भासिएका टिलपिल गर्ने आँखाबाट भयोत्पादक ज्योति टल्किन्थे। जनपदमा कति तर्सेर भाग्थे भने कति चाहिँ यसलाई दैवी तेज सम्झेर श्रद्धायुक्त हुन्थे। सुकेको परालको मुठो जस्तो पिङ्गल जटाजुट उसको टाउकोमा खडा थियो, र उसका रसरिक्त जोर्नीका हाड शुष्क काठ जस्तै खट खट शब्द गर्थे। तर के सुम्निमाले उसलाई त्यस अवस्थामा पनि पछ्याउन छाडिर? यदाकत पीडाले ऊ कराउँथ्यो, यो ढुकढुकी नथामिउन्जेल सुम्निमाले मलाई छाड्ने भइन। त्यसपछि ऊ झन घोर र तपस्याको प्रयोग आरम्भ गर्थ्यो। कतिपटक त प्राणान्त अवस्थामा कुनै नदीको तटमा उसलाई फेला पारेर धार्मिक व्यक्तिहरू उसको सेवा गर्थे, र त्यसरी उसमा पुनः प्राण सञ्चार हुन्थ्यो। पटक पटक कुनै वनमा दीर्घ ध्यान अवस्थामा स्थिर भएर बस्दा धमिराको गुणले उसको शरीर ढाकियो। कुनै राजकुमारीको कौतुक पात प्रहारले भत्किँदा ध्यान अवस्थित सोमदत्त प्रकट भएको थियो। यस प्रकार अनेक प्रयोगद्वारा सोमदत्त आफूलाई विनाश शून्य बनाउँदै गयो, घोरतर तपस्या र प्रयोगमा तल्लीन रहेर। एक दिन अन्तमा उसलाई आफ्नो तपस्या सफल भए जस्तो लाग्यो। त्यस दिन गङ्गाद्वारमा गङ्गा स्नान उपरान्त धेरै बेरसम्म पद्मासनासीन भएर ऊ ध्यानमग्न थियो। सूर्यको प्रथम किरणका साथै उसका चच्चु पनि उग्रिए। देख्छ त नदी र पर्वतका सारा दृश्य सूचिमय छन्, मानव धोएर पवित्र भएका छन्। शान्त वातावरणमा केवल गङ्गाको कल कल ध्वनित भइरहेको थियो। नेत्र खुल्ने बित्तिकै उसले देख्यो सूर्यको एउटा छुट्टै किरण रेखा गङ्गाको घाट नजिकै पानीमा परेको छ, र त्यो ठाउँमा एउटा सानो आलोडन भइरहेको छ। त्यो आलोडी जलमा बनेको लघु उर्मिका उप सूर्यको त्यो रश्मि रेखा सुवर्ण कलश बनाइरहेको छ। उसको मनमा परम शान्तिको बोध भइरहेको छ। विशेष आनन्दको अनुभूतिले उसको सूर्यदीप्त अनुहार प्रसन्न थियो। त्यही समय उसले एक नारीकण्ठ सुन्यो, तापसी यता नहेर, म स्नानार्थ जलभित्र पसेकी छु, नग्न। अनि पो सोमदत्तले देख्यो कि एउटी नग्न तरुणीको जलक्रीडाले गङ्गामा त्यो सानो आलोडन भएको रहेछ, र त्यसका उप सूर्य किरण परेर काञ्चन प्रवाहलाई त्यहाँ विकीर्ण गरिरहेको छ। उसले भन्यो, मेरो चच्चुले केवल जल र सूर्यको क्रीडालाई हेरिरहेको थियो बाले। तिमी निशङ्क उदर क्रीडा गर। तापसीको चच्चु तिम्रो शरीरलाई ग्रहण गर्दैन। स्वभाव अनुसार तत्काल सोमदत्तले आफ्नो हृदयमा सुम्निमालाई खोज्यो। उसको हृदय रिक्त थियो, एकदम शून्य र खोक्रो। उसलाई लाग्यो अब ऊ सुम्निमालाई निर्विकार भएर सम्झिन सक्ने भएछ। एकछिनसम्म विकार रहित दृष्टिले तरुणीको जलक्रीडा पनि हेरिरह्यो, सुम्निमा शून्य हृदयका साथ। अनि उसलाई लाग्यो उसको तपस्या सफल भएछ। उसले मृगचर्म र कमण्डलु टिप्यो र उदयाचलका सूर्यलाई लक्ष्य गरेर भन्यो, आज मेरो तपस्या सार्थक भयो।
म जितेन्द्र भएँ र त्यही समय उसलाई आफ्ना मातापिताको सम्झना भयो, जसलाई एक दिन सन्ध्या मुहूर्तमा आश्रममा छाडेर ऊ हिँडिदिएको थियो। अब निशङ्क भएर ऊ आश्रम फिर्न सक्छ। आश्रमका लागि ऊ तक्षण प्रस्थान गर्यो। गाँठै गाँठो परेको अत्यन्त शुष्क शरीरलाई लौराको सहाराले एकालान्त पगमा सोमदत्त एक दिन जब आश्रमको लिपेको प्राङ्गणमा उपस्थित भई ठिङ्ग उभियो, उसका वृद्ध मातापिताका क्षीण हुँदै गएका दृष्टिले उसलाई चिनेनन्। धेरै वर्षपछि फर्केर आएको आफ्नो पुत्रलाई कुनै वृद्ध तापसी रात बिताउन आएको सम्झिए। सूर्यदत्तले स्वागत गर्दै भने, अतिथि देव, तपाईँलाई स्वागत छ। कहाँबाट आउनुभयो? के परिचय छ तपाईँको? सोमदत्तले आफ्नो झुकेको कम्मरमा हातको टेवा दिएर केही सोझो हुँदै आँगनबाटै भन्यो, पूज्य पिताले पनि मलाई चिन्नु भएन? र नजिकै आएर उसले दुवैका चरणमा जटामण्डित शिर राखेर दण्डवत गर्यो। गदगद भएका मातापिताले बारम्बार उसको शिरलाई सुँगे। उनीहरूका आँखा पुत्र स्नेहले रसाए। सोमदत्तले भन्यो, तात तपस्याबाट इन्द्रजयी भएर आएको छु। इन्द्र उपर पुरा विजय प्राप्त गरेर म फर्केको छु। सूर्यदत्त र उनकी पत्नी हर्षाश्रु झार्दै भने, हामीलाई त्यही आशा थियो पुत्र तिमीबाट। पुत्रलाई पुनः प्राप्त गरेर वृद्ध दम्पति अत्यन्त आनन्दित भए। झन् तापसी पुत्रको आफूले इच्छा गरेकै जस्तो विकास देखेर उनीहरूको आन्तरिक सन्तोषको सीमा रहेन। जब सोमदत्त बिहान विभिन्न योग मुद्रामा बसेर निर्निमेष चक्षुले सूर्यकिरण पान गर्दै वाकट गर्थ्यो, उसको दुब्लो पातलो अनुहारमा सूर्यको आभालाई लक्ष्य गरेर उसकी जननी गदगद भएर भन्थिन्, मेरो पुत्रको मुख तपजले उद्दीप्त छ। जीवालाई कण्ठभित्र मस्तकको ठिक मुनतिर पसाएर अमरत्व रसको एकान्त आस्वादनमा लीन भएको सोमदत्तलाई हेरेर गर्वले रोमाञ्चित भएका सूर्यदत्त भन्थे, ब्राह्मणी, यो असाध्य खेचरी मुद्रा पनि पुत्र सोमदत्तका लागि सहज साध्य भएछ। पुत्रबाट दिनभर आत्मा सम्बन्धी प्रवचन तथा वेद उपनिषद र अन्यान्य धर्मग्रन्थका उल्लेख उदाहरण तथा विद्वत्तापूर्ण विचारबन्धुको साथ परमात्माको व्याख्या सुनेर माता आफ्नो कोखलाई धन्य धन्य मान्दथिन् र पिता आफ्नो पितृत्वको सार्थकता ठान्दथे। उनीहरू मुखामुख गरेर भन्थे, पुत्र सोमदत्तले हाम्रो समस्त कुललाई सहजै तारण गर्ने भयो। तर एउटा कुराले भने उनीहरूलाई ठुलो चिन्ता थियो, आफ्नो बिहाको प्रति पुत्रको नितान्त विराग। सूर्यदत्तले चिन्तित स्वरमा भने, के हाम्रो कुल सोमदत्तपछि निर्मूल नै हुने भयो? उनकी पत्नीले आफ्नो सेतो कपालमा निराशाको हात राख्दै भनिन्, पितृहरूले आफ्नो भाग अब कसबाट पाउने त? हाम्रो वंश यही पुत्रमा शेष हुने गयो भने। एक दिन वृद्ध माताले किञ्चित आशंका र सङ्कोचका साथ यो विषय सोमदत्तका अगाडि राखिन्। भनिन्, पुत्र सोमदत्त, तिमीले विवाह गर्नुपर्छ। सोमदत्तले अनुत्सुकताका साथ दृष्टि उठाएर बहुतै विरक्तिएको स्वरमा मातालाई भन्यो, माता, मलाई विवाहको के प्रयोजन? पिताले यसको उत्तर दिए, सन्तान उत्पत्तिका लागि विवाह धर्म अनुष्ठान हो पुत्र। सोमदत्तले भन्यो, मैले त आजीवन ब्रह्मचारी रहने विचार गरेको छु। वत्स, कर्तव्य हेतुले गरेको विवाह निर्दोष मात्र होइन, अपितु धर्म प्रेरित पनि हो। आमाले पनि थपिन्, प्रेत योनि र पुतनर्कबाट पितृकुललाई केवल पुत्रले मात्र उद्धार गर्न सक्छ। सोमदत्त, तिमीले समस्त ग्रन्थ हेरेका नै छौ। सोमदत्तले उस्तै उदासीनताका साथ आफूले ओढेको कम्मललाई पन्छ्याएर आफ्नो शरीर देखाउँदै भन्यो, पुण्यमयी माता, मैले ब्रह्मचार्यको साधनाका लागि के तपस्या गरिनँ। आफ्नो शरीरलाई ठाउँ ठाउँमा काटेर मांसखण्डले अग्निमा आहुति पनि दिएँ। सोमदत्तका शरीरभरि खौटै खौटा थिए। घोर तपस्याको अचिन्त्य कठिनताका चिन्ह सोमदत्तको सारा शरीरमा देखेर एकछिन त मातापिता स्तब्ध पनि भए। केही समयपछि त्यहाँको स्तब्ध शान्तिलाई भङ्ग गर्दै विनयको स्वरमा सूर्यदत्तले भने, पुत्र, कर्तव्य पालनका उद्देश्यले पत्नी सम्मागले ब्रह्मचार्य खण्डित हुँदैन, केवल वासना त्याज्य हो। आमाले पनि अनुनयको स्वरमा भनिन्, पुत्र सोमदत्त, केवल एक सन्तानका लागि तिमीले आफू जस्तै तापसी ब्राह्मणीको पाणी ग्रहण गर्नुपर्छ, अनि मात्र हामी निश्चिन्तता साथ स्वर्गलोकको यात्रा गर्न सक्छौँ। सोमदत्तले क्षीण स्वरमा भन्यो, यवमस्तु। उसको बाणीमा कामना र उल्लासको कुनै सूक्ष्माति सूक्ष्म झल्को पनि थिएन। तर त्यत्तिकैको सानो स्वीकृतिले सोमदत्तको जीवनयात्रा अगाडि बढ्छ।
पितृ ऋणबाट ऊ ऋण हुने हेतु लक्षित थियो उसको स्वीकृतिमा। विवाहको साधारण शारीरिक हेतुभन्दा भिन्न हेतुले प्रेरित भएर सोमदत्तले पितामातालाई वचन दिएको थियो, यवमस्तु। केही दिनपछि एक ब्राह्मण दम्पति कन्या पुत्रीका साथ त्यस आश्रममा आए। सूर्यदत्तहरूबाट आतिथ्य ग्रहण गरिसकेपछि अतिथि ब्राह्मणले आफ्नो यात्राको लक्ष्य बताए। तपाईँहरू जस्तै उच्च कुलीन ब्राह्मण परिवारसँग सम्बन्ध राख्ने हेतुले हामी आफ्नी कन्याका साथ तपाईँहरूको आश्रममा आएका छौँ। हाम्री सुलक्षणा कन्या ब्राह्मणोचित शिक्षा दीक्षाले सम्पन्न छिन्। सूर्यदत्त हर्षित भए। उनले भने, अतिथि देव, हाम्रा निम्ति पनि यो सम्बन्ध कल्याणकारी लाग्छ। धर्मशास्त्र अनुसार नै स्वयं तपाईँकी सुलक्षणा कन्यालाई पुत्र सोमदत्तका निम्ति माग्दछु। जसका सम्बन्धमा यो वैवाहिक चर्चा दुई दम्पतिहरूमा भइरहेको थियो, ती सोमदत्त र अतिथि कन्या निष्प्रिय भएर अर्कै वार्तामा लागेका थिए। सोमदत्तले विवाहका प्रति नितान्त अनाग्रहको भावमा कन्यालाई सम्बोधन गर्दै भन्यो, जीव र आत्माको द्वैत भाव केवल परमात्मामा गएर लुप्त हुन्छ। कन्याले मधुर स्वरमा समर्थन गरी, भेद दृष्टि अज्ञान दृष्टि हो। उता आमा बुबाहरू विवाह सम्बन्धलाई विधिपूर्वक स्थिर गर्दै थिए भने यता उही निकट बसेका भावी वरवधु कसरी अनेकता यथार्थका विभिन्न अंश हुन् र कसरी एकता निराकार र शून्यको पर्यायवाची अर्थ हो भन्ने कुरा प्रतिपादन गर्दै थिए। विवाह सम्बन्धी वार्ता समाप्त भएपछि कन्याका पिताले भने, शुभस्य शीघ्रम। पुत्रका पिताले समर्थन गर्दै भने, मेरो पनि त्यही विचार हो। उता सोमदत्त भनिरहेको थियो, शरीर स्वल्पजीवी तुच्छ मांसपिण्ड हो। कन्या पनि सदृश विचार व्यक्त गर्दै थिए। श्वासले फुलेको एउटा पानीको फोका मात्र। दुवैको सहमति थियो। शरीरको विकारबाट आत्मा जति असंलग्न तथा शुद्ध रहन सक्दछ, उति नै परमात्मामा त्यो आफूलाई आत्मसात गर्न समर्थ हुन्छ। मोक्ष त्यही त हो नि, आत्मा र परमात्मा एकाकार हुन सकेको स्थिति। भोलिपल्टै वैदिक धर्मानुसार स्थापित भएको अग्निवेदी परिक्रमा गरेर शास्त्रोक्त विधिहरूको अनुष्ठानद्वारा उनीहरू पतिपत्नीमा अवस्थित भए। विवाह कार्य सम्पन्न भएपछि सूर्यदत्तले पुत्र सोमदत्तलाई भने, पुत्रका प्रति मेरो मुख्य र अन्तिम कर्तव्य आज पूर्ण भयो। अब तिमीले पितृका प्रति आफ्नो कर्तव्य गर्नेछौ। विवाहोपरान्त वृद्ध दाम्पत्यले आफ्ना ऐहिक कर्तव्यको परिसमाप्तिपछि सन्यासतर्फ ध्यान दिन लागे। एक दिन सोमदत्तको कुटी सामु आएर उनीहरूले भने, अब हामी चारैजना तिमीहरूसँग विदा भएर उत्तरायण पथमा प्रस्थान गर्छौँ। सन्यासी भएर योगद्वारा प्राण विसर्जन गर्ने शास्त्रमा लक्षित आयुमा अब हामी पुगिसकेका छौँ। योगेनान्ते तनु त्यजेत। नवविवाहित वरवधुले आफ्नो पूज्यपाद पितृहरूका चरणमा मस्तक राखे। उनीहरूको मस्तक सुँघेर वृद्धहरूले आशीर्वाद दिए। जाँदा जाँदै सूर्यदत्तले भने, पुत्र सोमदत्त, शारीरिक सुखको त्याग गरेर तिमी तपस्यामा फलीभूत भएका छौ। अन्त्यसम्म धर्मलाई नछाडे। सोमदत्तले भन्यो, देव, सुख भावनाको मेरो कल्मस दीर्घ तपस्यामा भस्मीभूत भइसकेको छ। अब ममा शुद्ध कर्तव्य तथा धर्मको प्रेरणा पुनित सुवर्ण खण्ड मात्र शेष छ। वृद्ध मातापिताहरूले हिमालयको यात्रा आरम्भ गरेपछि सोमदत्त र उसकी पत्नी पुलोमा आश्रमको प्रधान कुटीमा सरे। दुवै तपस्वी ब्राह्मण थिए। उनीहरूको अधिकांश समय धर्मशास्त्र अनुसार निर्दिष्ट दैनिक कार्यको सम्पादनमा व्यतीत हुन्थ्यो। बिहानभरि वैदिक अनुष्ठानका साथ यज्ञादि कार्यमा उनीहरू संलग्न हुन्थे। यज्ञको अग्निले उत्तप्त मुख र धुवाँले पिरो भएका आँखा पुस्दै पुलोमा ब्राह्मणी दुवैका लागि स्वल्प भोजन बनाउँथे र पतिको उच्छिष्ट भोजनका एक दुई ग्याँस टिपेर फेरि पतिको कोठामा पुग्थे र दुवैजना दिनभरि धर्मग्रन्थका विभिन्न पुस्तकको अध्ययन पाठमा तल्लीन हुन्थे। सन्ध्याकालीन धार्मिक अनुष्ठान समाप्त गरेर स्वल्प भोजनपछि शय्या ग्रहण गर्नु पूर्व पुनः केही कालसम्म दियोको धुमिलो आलोकमा धर्मग्रन्थहरूको पाठ गर्थे। साधारणतः त्यस समय उनीहरू पाठमा निहित सत्य सत्य रूप व्याख्या गर्दथे। स्वयं पुलोमा पण्डित नारी थिए। त्यसो हुँदा अध्यात्मवादको सूक्ष्माति सूक्ष्म अर्थ र व्याख्या गर्नमा सोमदत्तको यथार्थ रूपले अर्धाङ्गिनी भएकी थिए। कुनै दिन अध्ययनको तन्मयतामा उनीहरूलाई समय गएको ज्ञानै हुन्नथ्यो। दीपकूपमा तेल सकिएपछि मात्र उनीहरूलाई ज्ञान हुन्थ्यो कि रात्रि धेरै नै बितिसकेको छ।
ग्रन्थ अध्ययनबाट शिर उठाएर कुशखण्डले बत्ती उकास्न लागेकी पत्नीलाई सम्बोधन गर्दै सोमदत्त भन्थ्यो, अब भयो ब्राह्मणी, अब प्रकाशको आवश्यकता छैन। सयस समय भयो। पूर्णतम पूर्णमिदमको व्याख्या भोलि गरौँला। तिमी सुत्न जाऊ। पुलोमा उठ्थी। आफ्नो कुशासन भेरेर त्यही कोठाको भित्तामा अडाइराख्थी। पतिको लागि एउटा लामो कुशासन फुकाएर भुइँमा ओछ्याइदिन्थे र त्यसका उप एउटा पातलो कम्बल बिछ्याएर त्यस रातका लागि बिदा लिँदै पतिदेवको चरणमा मस्तक राख्दथे। पति गदगद हुँदै आशीर्वाद दिन्थ्यो, भाग्यवती भए कल्याणी। अनि पुलोमा आफ्नो कोठामा आएर सुत्नका लागि कुशासनमाथि कम्बल ओछ्याउँथे र एकछिनसम्म श्लोक पाठ गरेर सुत्थे। अर्को कोठामा सोमदत्त पनि सुत्नुअघि एकछिन श्लोक पाठ गर्थ्यो। दुवैलाई आफ्नो जीवन सार्थक हुँदै गएको सन्तोष थियो। एक दिन बिहान शय्या त्याग गरेपछि सोमदत्तले नित्यको जस्तो कुटीको पिँढी, आँगन र सङ्घार लिपपोत गरी परिकृष्ट भएको पाएन। पति उठ्नुभन्दा पहिले नै पुलोमाले यो काम गरिसकेकी हुन्थे। ब्राह्म मुहुर्त हुनुभन्दा अगावै पुलोमा उठ्थी र स्नानार्थ कोशी नदी पुग्थे। स्नानादि तथा सन्ध्यार्चनादि दैनिक कार्य सम्पन्न गरेर ऊ गौशालामा पुग्थे। उसलाई देखेर कपिला गाई चञ्चल हुँदै आङ जुरुङ जुरुङ पार्दथे। गौशालालाई सफा सुग्घर पारेर पुलोमाले कुटीको वरिपरि पिँढी, आँगन, सङ्घार, तुलसीको मठ इत्यादि लिप्ने गरेकी थिए। अनि सोमदत्त पनि उठेर कुटी बाहिर निस्कन्थ्यो र बडो सन्तोषका साथ पत्नीको गृह कार्य हेर्थ्यो। तर त्यस दिन बिहान आँगन इत्यादि नलिपेको देखेर उसलाई आश्चर्य लाग्यो। उसले बोलायो, पुलोमा ब्राह्मणी। पुलोमाको क्षीण स्वर गोगृहको पछाडिको वनतिरबाट आयो। देव, मलाई रात्रिको अन्तिम प्रहरमै राजु दर्शन भएकोले विधिअनुसार गुप्तवासमा बसेकी छु। सोमदत्तले अरू कुरा सोध्ने प्रयोजन देखेन। कमण्डलु, कुशासन र एउटा धौत वस्त्र खण्ड लिएर स्नानार्थ ऊ कोशी नदीतर्फ हिँड्यो। चौथो दिन प्रथम प्रहरमै विधिपूर्वक अल्पव स्नान गरी शुद्ध अहतवासा भएर पुलोमा दैनिक कार्यमा संलग्न भई। सोमदत्त पनि कोशीबाट स्नान सन्ध्या इत्यादि समाप्त गरेर कुटी फर्क्यो। उसले पुलोमालाई भन्यो, ब्राह्मणे, मलद्वासा भएर 3 रातपछि तिमी आज शुद्ध भएकी छेउ। हाम्रा गुरुजनहरूको आज्ञा शिरोधर गरी कर्तव्य हेतुले मात्र पुत्र प्राप्तिका लागि आज हाम्रो समागम काल उपस्थित भएको छ। हाम्रा स्मृति तथा धर्मशास्त्र अनुसार त्यो कार्य सम्पन्न गर्न आज विशेष याज्ञिक अनुष्ठान हामीद्वारा सम्पादित हुनुपर्छ। ब्राह्मणीले भनी, आज्ञा होस् पतिदेव, अनुष्ठान विधि कस्तो छ? तदनुसार सम्पादन गर्न म प्रस्तुत छु। सोमदत्तले भन्यो, सर्वप्रथम कामना शून्य हृदयले शुद्ध कर्तव्य भावमा स्थिर रहेर पुत्रेष्टि अनुष्ठान गर्नुपर्छ हामीले। मूल तत्त्व हो वासना कामनाको परित्याग। पतिदेव, काम तथा वासनाबाट म बिल्कुल शून्य छु। वार्य ब्राह्मणी, मलाई यसको ज्ञान छ। अब विधिपूर्वक गरिने यज्ञ तथा हविष्यको लागि आवश्यक धान तिमी स्वयं कुटेर ल्याऊ। तिमीले शुद्ध अखण्ड वस्त्र त धारण गरेकी नै छौ, होइन? छु आर्य। केही बेरपछि एक ढकी चामल कुटेर पुलोमा कुटीको प्राङ्गणका बीच निर्मित यज्ञस्थलमा आइपुगे। सोमदत्तले मन्थन गरेर शमीको गर्भबाट उत्पन्न अश्वत्थद्वारा अग्नि प्रकट गरायो। यत्नपूर्वक प्रस्तुत समाधिका सुकेका काष्ठखण्डमा अग्नि प्रज्वलित भयो। त्यसपछि पुलोमाले कुटेको स्थालीपाकको विधिद्वारा घृत संस्कार गरिएको चामलको चरु पकाएर त्यसको संस्कार समेत सम्पन्न गरेपछि स्थालीपाकबाट अलिअलि अन्न लिँदै सोमदत्तले अग्निमा 3 पटक आहुति दियो। अज्ञेग्न स्वाहा, अनुमते स्वाहा, देवाय सवित्रे सत्यप्रसवाय स्वाहा। त्यसै गरी पुलोमाले पनि चरुको होम गरी। तदनन्तर धेरै बेरसम्म गृहसूत्रको विधिअनुसार यज्ञ कार्य चलिरह्यो। प्राय मध्याह्नमा अन्तिम शिष्टकृत होम गरेर उनीहरू आसनबाट उठे। अग्निको प्रखर राप र सूर्यको आतपले दुवै दाम्पत्यको अनुहार रातो भएको थियो। अग्निले ग्रहण गरेर भस्म भएको चरुको एक सानो खण्डलाई सोमदत्तले एउटा सानो छेस्काले झिक्यो र सुइरोको टुप्पोमा शेष रहेको घिउले खरानीलाई भिजाएर पहिले आफ्नो मस्तकमा त्यसको प्रसाद रूपक तिलक लगायो अनि पुलोमालाई पनि लगाइदियो। सोमदत्तले भन्यो, पुलोमा, आज हामीले चरुको यो अवशेषलाई पात्रमा झिकेर भोजन गर्नुपर्छ। तदनुसार त्यो स्थालीपाक चरुको भोजन गरेर उच्छिष्ट भाग उसले आफ्नी पत्नीलाई ग्रहण गर्न दियो।
तत्पश्चात हातगोडा धोएर आचमनद्वारा आफूलाई शुद्ध पारी पवित्र जलले उत्तिष्ट पन्त्र जाप गर्दै 3 पटक पुलोमाको अभिषेक गर्यो। यस प्रकार त्यस दिन शास्त्रोक्त नियमअनुसार यज्ञ कार्यको अनुष्ठानका सम्पूर्ण विधि सम्पन्न हुँदा नहुँदै तृतीय प्रहर भइसकेको थियो। त्यस बेलासम्म पति-पत्नी दुवै अत्यन्त क्लान्त र शिथिल भइसकेका थिए। दिनान्तको सन्ध्या कार्य सम्पन्न गर्ने समय तत्क्षण नै आइहाल्यो। सदाको जस्तो उनीहरूले कोशी तटमा सन्ध्यादि पूजाआजा समाप्त गरे। गाईको दुधमा बिहान कुटेको चामलको खिर पकाएर त्यसमा गाईकै घिउ मिसाएर पुलोमाले रात्रिभोजन प्रस्तुत गरे। सोमदत्तले खिरको भोजन गर्दै भन्यो, जुन पुरुष विमल वर्ण, वेदाध्ययी तथा पूर्ण आयुवान पुत्रको कामना गर्छ त्यसले यस्तै विधिद्वारा प्रस्तुत पायसको भोजन गर्नुपर्छ। पुलोमाले थाकेको स्वरमा भने, स्मृति र धर्मग्रन्थमा निर्दिष्ट विधिअनुसार मैले यो क्षीरोदनम प्रस्तुत गरेकी छु। पुत्रो मे शुक्लो जायते वेदमनु ब्रुवीत सर्वमायुरी यादिति भन्ने वचन छ उपनिषदमा देव। हो ब्राह्मणी, सन्ध्या भोजनपछि दीपशिखाको प्रकाशमा उनीहरूले नियमअनुसार केही बेर धर्मग्रन्थको पाठ गरे। सायनकाल उपस्थित भएपछि पुलोमा उठी सोमदत्तले भन्यो, पुत्र प्राप्तिका लागि आज तिमीले मेरै कक्षमा आउनुपर्छ। पुलोमाले क्लान्त स्वरमा भने, तथास्तु। आफ्नो कोठामा जान लागेकी पुलोमालाई सोमदत्तले पनि क्लान्त स्वरमा आज्ञा दिँदै भन्यो, पुलोमा, तिम्रो कुशको शयनासन पनि यही कक्षमा ल्याऊ र हेर ब्राह्मणी, शुद्धिका लागि मातृका पात्रमा अलिकति गोबर र गोमूत्र पनि ल्याए। स्नान गर्न तम्र घटहरूमा नदीको जल त प्रस्तुत नै छ, होइन ब्राह्मणी? हो देव। दिनभरिको अनुष्ठानबाट क्लान्त भएर शरीरलाई सोमदत्तले कुशको गुन्द्रीमा विश्रामका लागि त्यसै राखिदियो। आफ्नो सुत्ने आसन र गहुँत गोबर इत्यादि सबै आवश्यक सामग्री दिँदै एकछिनमा पुलोमा पतिको कोठामा उपस्थित भई। सोमदत्त थाकेर पल्टेको थियो। उसले शयन आसन ओछ्याउँदै भनी, आजको विशेष अनुष्ठानले शरीर किञ्चित क्लान्त छ। अत्यन्त शिथिल अनुभव गरेको सोमदत्तले पल्टेकै अवस्थामा भन्यो, अब दीप बाहिर राखिदेऊ। एकछिनपछि सोमदत्त बिस्तारै गुन्द्रीमा उठेर बस्यो। उसले भन्यो, अब आजको अनुष्ठानलाई पुरुषले पढ्नुपर्ने मन्त्र बाँकी छ। ब्राह्मणी, पुत्र प्राप्तिका हेतु सम्पन्न हुने शारीरिक समागममा शरीरत्व रहँदैन। तिमीले यो बुझेकी नै छौ। शरीरत्वको बोध भएर शारीरिक सुखको अनुभव हुन थाल्यो भने समागमको कर्तव्य हेतु लोप भएर जान्छ, धर्म विलीन हुन्छ र धर्म विलीयमानको त्यो स्थितिमा रहन्छ केवल पाश्विक वृत्ति मात्र। पुलोमा अत्यन्त थाकेको अनुभव गरिरहेकी थिए। उसले मसिनो स्वरमा भने, मलाई यसको ज्ञान छ पतिदेव। सोमदत्तले थाकेकै स्वरमा भन्यो, तिम्रो उपस्थे इन्द्र वेद हो र त्यसको मध्यभाग प्रज्वलित अग्नि। यौन समागम त केवल धार्मिक अनुष्ठान हो। वाजपेय यज्ञ वेद रूपी स्त्री समिद्धो मदयस्त। पुलोमाले भनी, हो भर्तादेव। सोमदत्त मन्त्र पाठ गर्न थाल्यो। अमोह हमस्यः सा त्वः सा तत्स्वम सोमः त समा हमसि ऋक त्वधौरण पृथिवी म प्राण हो तिमी वाणी हो म प्राण, म साम हो तिमी ऋक, म आकाश हो तिमी पृथ्वी। पुलोमा यति थकित थिए कि उसले मन्त्रपाठपट्टि ध्यान केन्द्रित गर्न सकिन। बरु मन्त्रपाठले उसलाई तन्द्राको अनुभव भए जस्तो लाग्यो। एकछिन ऊ उँघे जस्तै भई। उसलाई तन्द्रैमा मसिनो स्वर सुनेको जस्तो लाग्यो। देवी, ल आऊ, सहभावमा सहरेतस धारण गरौँ। मन्त्रोच्चारणद्वारा विधिपूर्वक पत्नीको आलङ्किन गरेर सोमदत्तले अर्को मन्त्रको जाप गर्यो। बिजिहिता ध्यावा पृथ्वी। पुलोमाको मुखमा मुख जोडेर उसले विष्णु योर्नी कल्पयतुको मन्त्र पढ्न लाग्यो। अनि उसले पुलोमाको शरीरका उप आफ्नो शरीर सुताउँदै भन्यो, किरणी रूपी कमलहरूमा माला धारण गरी अविश्विनी कुमार ममा अभिन्न रूपमा स्थापित हुन् र तिमीमा गर्वको आधान गरून्। शरीर समागमको विधि सम्पन्न गर्दा पति-पत्नी दुवैले अत्यन्त क्लान्त भएको अनुभव गरे। पतिले भन्यो, पुलोमा, आजको पुत्रेष्टि अनुष्ठान कार्य सम्पन्न भयो। तिम्रो शरीरले भोगबोध त गरेन, वासना शक्त त भइनौ तिमी। थाकेको शरीरलाई हातले टेकेर उठाउँदै पुलोमाले क्षीण स्वरमा भनिन्, भएन आर्यपुत्र। सोमदत्तले भन्यो, हुनुपर्ने नै त्यही हो ब्राह्मणी।
अब तिमी आफ्नो कुटीमा जाऊ र स्नानादिले सूची भएर शय्या ग्रहण गर। सधैँको जस्तो भोलिपल्ट बिहानै उठ्दा पुलोमाले विरक्ति र थकानको अतिरिक्त अरू केही परिवर्तन आफूमा पाइन। सोमदत्तलाई पनि यस्तै भयो। पितृ ऋणबाट मुक्त हुने प्रयत्न गर्दा उनीहरूलाई एउटा गहन उत्तरदायित्व आफ्नो काँधबाट झिकिएको जस्तो अनुभव भयो। त्यसको सन्तोष थियो उनीहरूलाई। अब परमार्थ चिन्तनमा उनीहरू निर्वाध रूपले लगनशील हुन सक्ने भए। भोलिपल्टदेखि नै उनीहरूको दैनिक जीवन सदाको जस्तो सञ्चालित हुन लाग्यो। 1 महिनापछि पुलोमाले फेरि ऋतुकालमा प्रविष्ट भएको सूचना सोमदत्तलाई दिई। ऊ फेरि गोशाला पछाडि वनमा 3 दिनका लागि गुप्तवासमा गई। नलिपेको कुटीको प्राङ्गणमा उभिएर चिन्तित हुँदै सोमदत्तले भन्यो, ब्राह्मणी अत्यन्त खिन्न थियो ऊ। उसले भन्यो, पितृ ऋण चुकाउन अझ बाँकी रहेछ। पुलोमा पनि विरक्त भई। यसरी नै पुलमा आफ्नो पुत्रेष्टि अनुष्ठानको निष्फलताको सूचना सोमदत्तलाई दिन लागे। दुवैजना भविष्यका प्रति आशङ्कित भएर चिन्तित हुन लागे। सोमदत्तले सोच्यो, हाम्रा अनुष्ठान विधिहरूमा त केही भुल भएन। उसले सोध्यो, ऋतुकालमा तिमी काँसको पात्रमा त भोजन गर्दिनौ? यस्तो प्रश्नको आक्षेप लक्ष्य गरेर पुलोमाले किञ्चित तीव्र बाणीमा उत्तर दिए, यो आश्रममा काँस्य पात्र नै कहाँ छ र? अनि कसरी यत्रो त्रुटि मबाट सम्भव हुन सक्थ्यो? अनि व्यग्र भएर सोमदत्तले सोध्यो, त्यसो भए के भयो त? त्रुटि त निश्चय नै भएको छ कतै कसैबाट। गौमाता कपिलालाई त तिमीले छुने गरेको छैन असुची कालमा? यस आक्षेपको पनि पुलोमाले दृढ भएर प्रतिवाद गरी, के मलाई यो साधारण धर्मज्ञान पनि छैन र देव? जति जति राजनदर्शन काल निकट हुँदै जान्थ्यो उति उति पुलोमा उद्विग्न हुँदै जान्थे। सोमदत्त पनि बारम्बार निराशाको कल्पनाले व्यग्र हुन्थ्यो। जति जति शरीर समागमको उद्देश्य विफल भएको देख्थे उति उति उनीहरू यज्ञादि धार्मिक कार्यमा वृद्धि गर्थे। उनीहरूले दैनिक अनुष्ठानहरूको समय पनि बढाउँदै लगे। पूजाआजा, जापताप र ध्यान आराधनाको अवधि पनि सैन्य सैन्य लम्बिँदै गयो। ऋतुदर्शनको चौथो दिन त अनुष्ठानको अनेकानेक विधिको पालना गर्दा गर्दै उनीहरूलाई एक क्षणका निम्ति पनि अवकाश मिल्न नसक्ने भयो। तर तैपनि प्रतिमा सबै उपाय विफल भएको प्रमाण पुलोमा दिइरहन्थे। दुखी भएर सोमदत्त मनमा नै भन्थ्यो, पुलोमालाई कुनै दैवी श्राप? पुलोमा पनि शरीर र मनले थकित भएर सोच्न लाग्थे, ब्राह्मणलाई पूर्वजन्मको कुनै दोषले पुत्र प्राप्ति लेखेको छैन क्यार। उनीहरूको दिन एकनाससँग बितिरहेको थियो। पूजापाठ, यमनियम, ध्यान निधिध्यासन, प्राणायाम आदि यौगिक क्रिया तथा विभिन्न यज्ञादि वैदिक अनुष्ठानहरूमा दुवै निष्प्रिय प्राणी थिए। पुत्र कामनाले स्थापित हुन गएको सम्बन्ध फलदायी नभएकोले उनीहरू मनमा नै चिन्तित हुन थाले। उनीहरूको आपसी सम्बन्धमा एक प्रकारको चिडचिडापन र मनोमालिन्यता देखा पर्न लागेको थियो। हुन त उनीहरूलाई पहिले पनि एकअर्काको विशेष प्रयोजन नभए जस्तो थियो। वैवाहिक उद्देश्य विफल हुँदै गएको अनुभव गरेर उनीहरूको आश्रम जीवनमा कटुता उत्पन्न हुन थाल्यो। पुलोमा पहिलेकी जस्ती निमुखा भएर बस्दिनथे। अब ऊ प्रतिउत्तर नदिएर पतिको आज्ञालाई अन्धविश्वासमा शिरोधार्य गर्दिनथे। सोमदत्तले पनि आफ्नो अनन्त ज्ञानको बोधमा पत्नीका साना त्रुटिहरूका प्रति क्षमाभाव राख्न छाड्यो। धर्मग्रन्थ तथा आध्यात्मिक विषयहरूलाई लिएर उनीहरूको वार्तालाप कहिले कहिले शास्त्रार्थमा परिणत हुन्थ्यो। दुवै आफ्नो पाण्डित्यको ढिपी लिन्थे। एक दिन पूर्णात पूर्ण मुच्यतयतेलाई लिएर उनीहरूमा घोर शास्त्रार्थ भयो। वाद विवादलाई पतिको अधिकारले टुङ्ग्याउँदै सोमदत्तले भन्यो, पुलमा ब्राह्मणी भो, अब तिमी सुत्न जाऊ, रात धेरै भइसक्यो। पुलमा जुरुक्क उठी उसलाई सम्बोधन गर्दै सोमदत्तले फेरि भन्यो, तिमीलाई थाहै छ कुनै कुनै शास्त्रमा नारीलाई धर्मग्रन्थको अध्ययन वर्जित गरेको छ। पहिलेका ऋषिमुनिहरूले बुझेरै विधि विधान रचेका रहेछन्। कोठा बाहिर निस्किन लागेकी पुलमा थामी। उसलाई एकपलका लागि त पतिको कथनको भरपुर उत्तर दिउँ जस्तो लाग्यो। उसले भन्नै आँटेकी थिए, वेदका धेरै ऋचाहरूको रचयिता स्त्री नै थिए। तर क्रोधलाई बलपूर्वक नियन्त्रणमा राखेर केही नबोली ऊ बाहिर निस्की। तर तैपनि नित्यको नियमअनुसार पतिको गोडा ढोगेर आफ्नो आसिनी लिँदै जाने कुरा भने उसले बिर्सिन। अर्को दिन अकारण फेरि उनीहरूमा वाद विवाद चर्क्यो। आत्महन्ता शब्दको आध्यात्मिक अर्थलाई लिएर सोमदत्तले केही उच्च स्वरमा भन्यो,
ईशावास्योपनिषद्मा जुन तमसले आवृत्त सूर्य तथा अन्धकालमा आत्महन्ता पुग्छ भनी भनेको छ, के त्यो पनि आफ्नो शरीरको हत्या गर्नेलाई नै भनेको हो त? पुलमाले पनि आफ्नो स्थिति नबदलिएर केही उच्च स्वरमै उत्तर दिए, हो, आत्महन्ता पदलाई शरीरहन्ताको अर्थमा जान्नुपर्छ। मर्त्य धर्म शरीरलाई हत गर्न अर्थात् मार्न सकिन्छ। आत्मा अविनाशी भएकोले त्यो मर्त्य छैन। सोमदत्तले आफ्नो तर्क प्रस्तुत गर्दै भन्यो, ब्राह्मणी, यहाँ हन्त भन्ने शब्द मार्नेको समार्थक प्रतिशब्द होइन। यो तुल्यार्थक हो, यथा अर्थात् जस्तै को अर्थमा प्रयोग भएको हो। आत्मालाई नबुझेर जसले त्यसको उचित सेवन गर्दैन त्यसले आत्मालाई मारेतुल्य गर्छ। पुलमालाई सोमदत्तको तर्क काट्ने प्रतितर्क हत्तपत्त आएन। तर एकछिन पनि निरुत्तर भएर बसिरहनु पर्दा उसलाई अकारण नै क्रोध उम्लियो। सोमदत्तले तत्काल आफ्नो विजयको क्षणमा सन्ध्याकालीन धार्मिक वार्तालाई समाप्त गर्दै भन्यो, ल जाऊ सुत्न। पुलमा मानव त्यही क्षणको प्रतीक्षामा थिए। पतिलाई छिटै ढोगेर ऊ आफ्नो कोठामा आई र ईशावास्योपनिषद पल्टाएर पढ्न थाली। आज उसलाई कुण्ठित भएको बोध भयो। पाठमा पनि उसले ध्यान लगाउन सकिन। दिन त एक न एक बिति नै रहेको थियो, एक एक गरेर। आश्रमका दैनिक कार्यहरू साधारण किसिमबाट सम्पादित हुँदै थिए। बाहिरबाट उनीहरूको जीवनचक्रमा कुनै परिवर्तन आएको थिएन। तर मानसिक चिन्तामा एक्ला एक्लै पिल्सिएर सोमदत्त र पुलमा नैतिक जीवन निर्वाह भइरहेको थियो। कहिलेकाहीँ अत्यन्त विरक्तिका साथ सोमदत्त भन्थ्यो, यदि पितामाताको आज्ञा र धर्मशास्त्रको आदेशको बाध्यता नभएको भए म उहिले सन्यासी भइसक्ने थिएँ। पुलुमा भन्थे, म पनि धर्मोपदेशको बाध्यताले यो वैवाहिक जीवनमा अडिरहेकी छु, नत्र उहिले तापसी भएर वनभित्र पसिसक्थेँ। प्रतिमासको पुत्रेष्ठीको कठोर अनुष्ठान असह्य हुँदै आएको छ। कर्तव्य भावनाले मात्र म आफ्नो शरीरलाई यो घोर यातना प्रतिमास अर्पिन्छु। सोमदत्त केही बोल्दैनथ्यो। एक दिन यस्तै शुष्क कुरा भएपछि राति सधैँको जस्तो भोजनोपरान्त पाठ्यपुस्तक र आफ्नो आसनी लिएर पुलमा सोमदत्तको कोठामा पुग्दा उसले भन्यो, पुलमा ब्राह्मणी, तिमी र ममा विचारभेद भएकोले ग्रन्थ पाठ गर्दा हामीहरूले लगाएको अर्थमा पनि भेद हुन थालेको छ। तसर्थ सहपाठको तात्पर्य रहेन अब। हामी आफ्नो आफ्नो कक्षमा नै स्वअध्ययन गरौँ। पुलमा बस्न पनि पाएकी थिइन। हातको पुस्तक र आसनी बोकेको बोकै ऊ फनक्क फर्केर गई। उसले मनमनै भनी, म पनि यही चाहन्थेँ। आफ्नो कोठामा आएर एउटा ग्रन्थ उघारेर पढ्न बसी। पुस्तकका उपर उसका आँखा घोरिरहन्थे, तर ध्यान एकत्रित गर्न भने अचेल ऊ सक्दिनथे। बिस्तार बिस्तार एउटै आश्रमका बासी भएर पनि र धेरै दैनिक कार्य साथसाथै गरे तापनि उनीहरू आपसमा टाढा हुँदै गए। कहिले त उनीहरूमा धेरै दिनसम्म एक शब्दको पनि आदान प्रदान हुन्नथ्यो। यस प्रकार धेरै दिन बित्यो। अन्तमा एक दिन मानव नियमपूर्वक सदाको जस्तो पुलोमा रजस्वला भएर परसरी। आउने चौथौँ दिनको अनुष्ठानको पुनरावृत्तिको कल्पनाले उसको हृदय काँप्यो। उसलाई लाग्यो, यसपालि त्यो दिनको अनुष्ठानका लागि ऊ आफूलाई कदापि प्रस्तुत गर्न सक्दिन। ऊ एकदम असमर्थ भएकी थिए त्यो दिन पत्नीका रूपमा अभिवार्य हुन। पत्नीको त्यो आफ्नो रूपको कल्पनाले उसको आत्मा र शरीर चाउरिएको जस्तो भयो। घृणाले शरीरको यावत फोहरा खुम्चिए। त्योभन्दा त हे भगवान, बरु मृत्यु नै वाञ्छनीय छ। घोर वितृष्णाले उसलाई वाकवाकी लाग्यो। उसको शरीर कठाङ्ग्रियो। सोमदत्तलाई पनि यो तात्पर्यहीन परिश्रमको लागि आफू बिल्कुलै तयार नभए जस्तो लाग्यो। शरीरले हठात सारा शक्ति शून्य भएको अनुभव गर्यो। उसका नसा खुम्चिए, शरीर चाउरी पर्यो। पुलोमा पर सरेर बसेको 3 दिनसम्म ऊ घोरिएर बसिरह्यो। के गर्ने? त्रुटि के भयो? कहीँ पनि कुनै त्रुटि भएको छैन भन्ने उसलाई निश्चय थियो। धार्मिक अनुष्ठानका कुनै नियममा सानो लेस मात्र पनि त्रुटि भएको छैन। यदि पूर्वजन्मको पापको फलस्वरूप यसले यो दण्ड भोग्नु परेको हो भने अब सोमदत्त गर्न नै के सक्थ्यो र? त्यसो भए हे भगवान, चाँडै मृत्युदान दिएर पाप मोचन गर। उता गोशालाको पछाडि एउटा पूर्णकोटीमा पर सरेर बसेकी पुलोमा नाना प्रकारका दुश्चिन्ताले घोरिएर बसिरहन्थे। एकान्तमा आश्रममा सानातिना दैनिक कार्य गर्दा गर्दा व्यतीत भए जस्तो यो 3 दिन गुप्तवास थिएन। कार्यहीनताले घोरिँदै बसिरहनु पर्दा उसका मनमा अनेक प्रकारका कुरा खेल्न लाग्थे। आफ्नो बालिका कालको स्मृति हुन्थ्यो।
मातापिताद्वारा कठोर जीवनमा प्रविष्ट गराइएको कुरा सम्झन्थे र अनि ऊ गाउँका कुरा सोच्न लाग्दथे, जहाँका भिल्ल केटाकेटीहरूसँग जोगिएर माताको सजग दृष्टिमुनि हुर्किँदै गएकी थिए। एउटा भिल्ल बालक उसँग घनिष्ठ हुँदै आएको आमाले थाहा पाएर किञ्चित अधिकारको स्वरमा भनेकी थिए, "पुलोमा, अबदेखि घरबाट बाहिर कहिले नजाने गरेस्।" यस्ता नाना प्रकारका कुरा खेलिरहन्थे पुलोमाको मस्तिष्कमा। तर बीचबीचमा उसलाई चौथो दिनको सम्झनाले घबराहट पनि हुने गर्थ्यो। भगवान, एकपटक माता बनाऊ, एउटा सन्तान देऊ, तर मलाई चौथो दिनको उत्पीडनबाट रक्षा गर, रक्षा गर। सोमदत्त चिन्तित अवस्थामा एकनाथसँग घोरिएर बस्दा बस्दा त्यस्तो चरम अवस्थामा पुगेको थियो जब पुत्र प्राप्तिको असफलताले उसमा यस प्रकारको मानसिक एकाग्रताको रूप धारण गरिसकेको थियो, जुन एकाग्रतामा भावनाको विकार थिएन। यद्यपि भौतिक तन्मयता भने अवश्य नै प्रशस्त थियो। मस्तिष्कको एकाग्रताले स्वयं आफ्नो अस्तित्व बनाउँछ त्यस्तो व्यक्तिको हृदयान्तरमा जो यसको शिकार हुन पुग्दछ। सोमदत्तलाई अरू कुनै कुराको ध्यान रहेन, किनभने पुत्र प्राप्तिको मानसिक एकाग्रताले उसको समग्र व्यक्तित्वलाई आक्रान्त पारिसकेको थियो, समस्त विचार गर्ने क्षमतालाई लट्ठ पार्ने बिन्दुमा केन्द्रित गरेर। जति जति ऊ असफलता प्राप्त गर्थ्यो, जति जति पुत्र प्राप्तिको लक्ष्य टाढा टाढा हुँदै गएको उसलाई अनुभव हुन्थ्यो, उति उति एकाग्रताको मानसिक सियो तिखारिँदै जान्थ्यो। ऊ सोच्थ्यो, के भयो यो? त्यही असफलता जनित तीव्रतम एकाग्रताको तोडमा उसले एक दिन सोच्यो, यो स्थल मध्य किराँत देश हो। सम्भव छ कुनै अदृश्य तत्त्व हामीलाई बाधा पुर्याइरहेको छ। आर्यहरूको समस्त देवी देवता र उनीहरूका शास्त्रमा उल्लिखित कर्मकाण्ड, वैदिक ग्रन्थमा निर्देशित तपज्ञा आदि हामीहरूद्वारा विविधत सम्पन्न भएर पनि किन कार्यसिद्धि भएन? यद्यपि सोमदत्तलाई निश्चय थियो कि निष्प्रयोजनीय नै भए तापनि अब केवल धैर्य नछाडेर पुत्रेष्टि अनुष्ठान पुनः पुनः गरिरहनु बाहेक अरू गर्नुपर्ने कुरा कुनै शेष छैन। वितृष्णाबाट मुक्ति पाइन्छ कि भन्ने क्षीण आशा गर्दै उसले किराँतहरूको देवतालाई पनि सन्तुष्ट पारेर एकपटक हेर्न उचित सम्झ्यो। जब आफूलाई पुत्रेष्टि अनुष्ठान कार्यको मासिक यातनाबाट समेत थकित, उत्साहहीन र असमर्थ भएको पायो, अनि मात्र किरात देवको तुष्टिको इच्छा उसमा जागृत भयो र चौथो दिन ब्राह्म मुहुर्त हुनुभन्दा पहिले नै उठेर ऊ कोशी तटमा पुग्यो। चिन्ताले ऊ रातभरि सुत्न सकेको थिएन। कोशीमा स्नानादि कार्य सम्पन्न गरेपछि पद्मासनमा बसेर ध्यान गर्न थाल्यो। त्यसबेला हठात उसलाई सुम्निमाको बिजुवा बाको सम्झना भयो। उसलाई थाहा थियो बिजुवा किराँतीहरूको धर्मगुरु हो, धामी, जसले उनीहरूका सबै देवी देवतालाई साँधेको छ। चारैतिरबाट निराश भएर डुब्न लागेको मानिसले तीर्णको सहारा प्राप्त गरे जस्तै उसले पनि समाउने कुरो पाएँ भन्ने सम्झी बिजुवाको घरतिर आफ्नो पग निर्देशित गर्यो। किराँतीको गाउँमा बिजुवाको घर कहाँ छ उसलाई ज्ञान थिएन। ऊ केवल यतिले मात्र अवगत थियो कि उत्तरतिरको त्यो शृङ्गमाथि हरियो वनको मध्यमा जहाँबाट यदाकत धुवाँ निस्केको देखिन्थ्यो त्यही नजिक किराँती गाउँ छ। त्यस दिन अत्यन्त आलस्यका साथ पुलोमा उठी। उसलाई शुद्ध हुनु थियो। लेस मात्रसम्म जाँगर नभए तापनि उठ्न बाध्य थियो। उठ्न साथ उसको मस्तिष्कमा अचानक आफ्नो गाउँको त्यो भिल्ला साथीको सम्झना भयो, जो पुलोमाको घर पछाडि आएर धामी स्वरले बोलाउँथ्यो, "पुलोमा, ए पुलोमा।" पुलोमाकी माताले उसलाई हकारेर पठाइदिएकी थिए। "भिल्ल भएर ब्राह्मण बालिकासँग खेल्ने तेरो यत्रो दुस्साहस? भाग यहाँबाट।" पुलोमा स्नानार्थ कौशिकी तटमा आई। सोमदत्तको क्रिस शरीर अत्यन्त क्लान्त भएर बालक सूर्यको प्रथम किरणका साथै किराँत गाउँको निकट पुग्यो। नितान्त थकित भएकोले आफूले टेक्दै हिँडेको लट्ठी एकतर्फ अड्याई ऊ एउटा ढुङ्गामाथि बस्यो। बाटोको बायाँ बसेको थियो किराँत गाउँ र गाउँ शान्त थियो। बाटोको दायाँ थियो एउटा सानो जलप्रपात जसको धारा एउटा चिल्लो प्रस्थ खण्डका उप अनवरत झरिरहेको थियो। त्यो प्रपात सदन वृक्षको शीतल छायामुनि स्थित थियो र जलप्रपातले त्यो स्थानलाई चिसो पारिराखेको थियो। एक त सोमदत्तको अत्यन्त थाकेको क्रिस शरीर, त्यसमा झन् त्यहाँसम्म धाउनको उद्देश्य। उसलाई हठात लज्जाको बोध भयो। ऊ हलचल नगरी धेरै बेरसम्म ढुङ्गामाथि बसिरह्यो, किङ्कर्तव्य विमूढ भएर।
त्यहाँ बस्दा बस्दै उसले देख्यो सूर्य तरु शिखरहरू छिचोल्दै आकाशमाथि आइसकेको छ। त्यही समय ऊ देख्दछ एउटी नग्न तरुणीलाई, जो गाउँको बाटो झर्दै छे तल धारामा पानी भर्न आइरहेकी। सोमदत्त हतपताएर उठ्यो। टाढाबाट उसलाई लाग्यो त्यो तरुणी सुम्निमा हो। तर उसको काखको सानो बालकलाई देखेर उसले सम्झ्यो, होइन रहेछ। सायद सबै किराँती स्त्रीहरूको शरीर एकनासै हुन्छ। सुम्निमालाई सम्झिँदा सोमदत्तलाई झन् ठुलो लज्जाको बोध भयो। युवतीले धारामा गाग्री थापी र त्यहीँको एक शिलाखण्डमा बसेर शिशुलाई स्तनपान गराउन तल्लीन भई। एकछिनपछि सोमदत्तलाई अनुभव भयो, ऊ एउटी अपरिचिता नग्न युवतीले शिशुलाई स्तन दिइरहेको हेरिरहेको छ। हतपताएर उठ्दै उसले आफ्नो दृष्टि यथासाध्य जलप्रपातबाट विपरीत दिशातिर पार्यो अनि युवतीलाई सोध्यो, बिजुवाको घर कहाँ छ किरात बाले? युवतीले आफ्नो झुकेको शिर उठाएर सोमदत्तलाई पुलुक्क हेरी। उसको बायाँ हातले स्तनलाई किञ्चित उचालेर टेवा दिइरहेको थियो। उसले सोधी, तिमी को हो ब्राह्मण? सोमदत्तले युवतीलाई नहेरेरै उत्तर दियो, मलाई बिजुवासँग प्रयोजन छ। युवतीले भनी, त्यो माथि देव्रेतिरको घर हो, त्यहाँ गएर बोलाऊ। यति भनेर शिर निहुराउँदै ऊ फेरि शिशुले दुध खाइरहेको हेर्न लागि। सोमदत्त बिस्तारै उठ्यो। आफ्नो लट्ठी टिपेर ऊ गाउँतिर प्रस्थान गर्यो। युवतीले बताएको घरको द्वारमा पुगेपछि सोमदत्तले कराएर बोलायो, बिजुवा! तल धाराबाट युवतीले पनि पुकारी, बिजुवा बा, को एउटा ब्राह्मण आएको छ। सङ्घारमा बाँधेको भोटे कुकुर चञ्चल भएर बोक्न थाल्यो। बिजुवा निस्क्यो। यताउति हेरेर सोध्यो, कसले खोज्यो मलाई? सोमदत्तले भन्यो, मैले बिजुवा, तिमी को हौ, किन आयो? सोमदत्तले आफ्नो परिचय र प्रयोजन बताएपछि बिजुवाले भन्यो, सोमदत्ते ब्राह्मण, तिमीलाई छोरी सुम्निमाले धेरै दिनसम्म सम्झिरही। अहिले त उसको बिहे भइसक्यो, 6 महिनाकी छोरी पनि छ। अनि उसले कराएर बोलायो, सुम्निमा, हेर त तेरा सोमदत्त आएका छन्। अनि फेरि सोमदत्ततिर फर्केर उसले भन्यो, के गति भएको तिम्रो, कति दुब्लाएका, कस्ता बुढा देखिएका तिमी? शिर निहुराएर सोमदत्त उभिरह्यो। उसले केही उत्तर दिएन। बिजुवाले आफ्नो व्यावसायिक अधिकारको स्वरमा सोध्यो, एउटा वैद्यले रोगीलाई सोधे जस्तो, तिमी छोरो किन चाहन्छौ? सोमदत्तले भन्यो, धर्म निर्वाहका लागि। सन्तान भएन भने पितृहरूको उद्धार हुँदैन। सन्तान बिना मनुष्य लोकमा आर्जन गरेको धर्म सबै निष्फल हुन्छ। यस्तो हाम्रो शास्त्रको आदेश छ। बिजुवाले फेरि सोध्यो, त्यो बाहेक नि? त्यसका अतिरिक्त हाम्रा निम्ति पुत्र प्राप्तिको अरू कुनै हेतु छैन। तिमीलाई शरीरले भोग गर्दैछ भन्ने के कहिले पनि लागेन स्त्री समागममा? किञ्चित पनि लागेन। त्यसो भए के धर्मकै निम्ति मात्र छोरो होस् भन्ने चाहन्छौ तिमी? शरीर सुखका लागि हुँदै होइन त? सोमदत्तले दृढतापूर्वक उत्तर दियो, होइन, भोग र कर्तव्यमा हामीले भोग कामनालाई तपस्याद्वारा मृत बनाएका छौँ। केवल कर्तव्यको उद्देश्य मात्र छ हाम्रो जीवनमा। बिजुवाले बडो गम्भीरताका साथ भन्यो, ब्राह्मण, तिम्रो मनुवा रिसाएको छ, किनभने तिमीले त्यसलाई तपस्याद्वारा मार्न खोज्यौ। मनुवा दहमा तिमीले नुहाउनुपर्छ। सोमदत्त नबोलेर उभिरह्यो। एकछिन थामिएर बिजुवाले फेरि सम्झाए जस्तो गरी भन्यो, हाम्रो शरीर यन्त्र होइन, माध्यम होइन, साधन पनि होइन। त्यो आफै साध्य हो, लक्ष्य हो। त्यसको हेला गर्न सक्दैनौ तिमी। मानिसको रस, भोग भावना र सुखको इच्छाबाट शरीर शून्य भएपछि त्यो ज्यान नभए जस्तै हुन्छ। त्यसले सन्तान जन्माउन सक्दैन। त्यो ज्यान नभएको अरहरो हतियार मात्र होइन, सन्तान सम्भोगको परिणाम र प्रमाण पो। बुझ्यौ ब्राह्मण? तबसम्म सुम्निमा पनि छोरी बोकेर आइपुगी। एकछिन छक्क परेर सोमदत्त र सुम्निमाले हेराहेर गरे। सोमदत्तले अहिले पो थाहा पायो कि तल धारामा पानी भर्न आएकी युवती नै रहेछ सुम्निमा। यतिका वर्षमा पनि उसको शरीरमा कुनै परिवर्तन आएको थिएन। पहिलेकै जस्तो तारुण्यले टल्किएको, काञ्चन प्रभायुक्त शरीर। कोशी तटमा अन्तिम दिन देखेको रूप आज यतिका वर्षका अन्तरपछि प्रकट हुँदा पनि त्यसमा किञ्चित पनि वयोवृद्धिको लक्षण नदेखिएको। उसको स्मृतिमा सुम्निमासँग बितेका दिन झलझली नाच्न थाले। तर ऊ निशब्द भएर उभिरह्यो। सुम्निमाले शान्ति भङ्ग गर्दै भने, सोमदत्त। उसले त्यति मात्र भन्न सकी। एकछिन कसैले केही बोलेन। दुवैले केही बेर भन्ने कुरा नपाएर हेराहेर मात्र गरे। अनि स्नेहको स्वरमा सुम्निमाले बिस्तारै भनी,
सोमदत्त, कति दुब्लाएका तिमी, जिउ पनि कस्तो खङरङ, कतै मैले त चिन्नै सकिनँ। उसको मायाको हातले सोमदत्तको काँध स्पर्श गरी। सोमदत्तको शरीरभरि खुम्चिएको छाला उप एकाएक सूक्ष्म कपनको लहर चल्मलायो, गाईबस्तुको आङ जुरुङ्ग भए जस्तै। स्तनपान गर्दा गर्दै सुम्निमाको छातीमा उसकी सानी छोरी निदाइसकेकी थिए। बिजुवाले भन्यो, सुम्निमा, सोमदत्त ब्राह्मणको मनुवा रिसाएको छ। उसले आफ्नो मनुवाको हेला गर्यो भनेर। हो सोमदत्त, मनुवालाई चोट पर्यो भने उठुस्स पर्छ। बालक जस्तै त बेहोरा छ नि उसको। ल सुम्निमा, अब यिनको मनुवालाई रिजाउनु पर्यो। निदाएकी बालिकालाई सुताउन सुम्निमा कोठामा गई। बिजुवाले फेरि भन्यो, टाउको हल्लाएर, आफैलाई सम्बोधन गरे जस्तो गरी, शरीर त हो नि मनुवा भनेको, शरीरलाई हेला गर्न हुन्न सोमदत्त। सोमदत्तलाई प्रतिवाद गर्ने तीव्र इच्छा भयो। उसको हृदयमा एउटा स्वर पनि निर्मित भयो। शरीर त खोस्टो मात्र हो। तर बिहानभरिको ठाडो उकालो चढ्दा थाकेको शरीर, सुम्निमाको दर्शनले अस्तव्यस्त हुन गएको मस्तिष्कले उसमा तर्क गर्ने आग्रह र शक्ति रहेको थिएन। छोरीलाई सुताएर सुम्निमा बाहिर आई। उसको मुखबाट बराबर निस्किरहन्थ्यो, कठैबरा, के गति भएको सोमदत्त तिम्रो? त्यसपछि अचानक थामिँदै नथामिएर उसले प्रश्नमाथि प्रश्न गर्न लागि। तिम्रो अझै बिहे भएको छैन सोमदत्त? हेर्दिनन् ब्राह्मणीले तिमीलाई? नत्र किन तिमी यस्तो हाड र छाला? फेरि सोमदत्तको पाखुरा समाएर व्यथित स्वरमा ऊ भन्न लागि, कठै तिमीलाई आहारा पनि त पुगेको छैन। तिमीलाई माया गरेर हेरचाह गरिदिनेसम्म पनि कोही भएन क्यार। बिजुवाले भन्यो, छोरी, यिनलाई अरू केही भएको छैन। यिनको शरीरले हट गरेको छ, जिद्दी समाएको छ। यिनको बानी बेहोरा देखेर शरीरले पनि अड्डी लिएको छ। केही होइन सुम्निमा, यिनको मनुवा यिनीसँग रिसाएको छ, ठुस्किएको छ। त्यसलाई रिजाउनु पर्यो, अरू कुनै बाटो छैन। सुम्निमाले भने, बाबा, जे गर्नुपर्ने हो चाँडै गरिदिनुहोस्। कठै यिनको यो दशा देखेर रुन मात्र सकिनँ म। बिजुवाले छोरीलाई सान्त्वना दिँदै भन्यो, यो काम तिमीले नै गर्नुपर्छ छोरी। आऊ, के गर्नुपर्ने हो म सब कुरा बताइदिन्छु तिमीलाई। र ब्राह्मण, तिमी एकछिन यहीँ बसिराख है। सुम्निमाले भित्रबाट गुन्द्री लिएर पिँढीमा ओछ्याइदिए। सोमदत्तको हातको लौरा आफूले लिँदै भनी, एकछिन यहीँ बिसाऊ है सोमदत्त। सोमदत्तको लौरो पिँढीमा अड्याएर बाबुका साथ ऊ कोठाभित्र पसी। कोठामा बिजुवाले छोरीलाई सानो स्वरले धेरै बेरसम्म कुन्नी के सम्झायो। सोमदत्तले कोठाभित्र बोलेको नबुझिने बोली मात्र सुन्यो। कुरा केही बुझेन। एकछिनपछि एउटा ठुलो झोला बोकेर सुम्निमा बाहिर निस्की। उसले भनी, ल हिँड, जाउँ। सोमदत्तले आश्चर्य मानेर सोध्यो, कहाँ? पिँढीमा उभिएको बिजुवाले भन्यो, जाऊ ब्राह्मण सुम्निमासँग निर्धक्क भएर। तिम्रो ब्राह्मण धर्म नष्ट हुँदैन। सोमदत्त एकछिन अनिश्चित उभिरह्यो। सुम्निमाले आग्रह गरेर फेरि भनी, आउ न सोमदत्त, ढिलो नगर। कुनै अनौठो क्रियाका लागि सुम्निमा उसलाई बारम्बार बोलाइरहेकी छ। उसले केही बुझ्न सकेन। उसको मस्तिष्कमा एउटा ठुलो हलचल मात्रै भइरह्यो र त्यहाँ सारा दृश्य अवास्तविक लाग्न थाल्यो उसलाई। बिजुवा कोठाभित्र गयो। बाहिर अब सोमदत्त र सुम्निमा मात्र रहे। उभिरहेको सोमदत्तको हात समाएर सुम्निमा हिँड्न लागि। सोमदत्तको मन र शरीरले केही विरोध गरेन र बिस्तार बिस्तार ऊ पाइला चाल्दै थियो, सुम्निमाको हातले आफ्नो हात समाउन दिएर। सुम्निमाले भने, तिमी किन यसरी सुकेको सोम? सोमदत्त केही बोलेन। सुम्निमाले फेरि भने, मैले तिमीलाई धेरै दिनसम्म सम्झिरहेँ। तैपनि सोमदत्तले केही उत्तर दिएन। ऊ हिँडिरह्यो। तर मनमा उसले पनि सम्झ्यो कि धेरै कालसम्म सुम्निमालाई बिर्सने प्रयत्नमा तपस्या गर्दै ऊ देश देशान्तर चहार्दै हिँडेको थियो। सुम्निमाको भन्ने कुरा कहिले नटुङ्गिएला जस्तो थियो। पहिलेकै चाञ्चल्य उसमा अझै विद्यमान थियो। उसले फेरि सोधी, यो के भएको तिमीलाई? तिम्रो शरीरभरि खाटै खाटा छन् नि। कहाँ घाइते भयो यसरी? सोमदत्तले भनेन कि उसैलाई बिर्सेन। उसले अग्निमा आफ्नो शरीरको मांसखण्ड काटी काटी होम गरेको थियो कुनै समय। तर ऊ केही नबोली सुम्निमाबाट डोरिएर एकनासले हिँडिरहेको थियो। मानव कुनै मादक वस्तुको प्रभावमा ऊ तन्द्रितल अवस्थामा छ। सुम्निमाको एकनासको स्वर मानव एउटा लघु जलप्रपात कुनै एकान्त वनको शीतल निकुञ्जमा साना साना कङ्कड समूहका उप लगातार बर्सिरहे जस्तो उसको कर्ण गह्वरमा प्रविष्ट गरिरहेको थियो।
र यसबाट उसलाई लाग्यो कि ऊ तन्द्रितल अवस्थामा पुग्दै जाँदैछ। सूर्यको उद्धरारोही शुभ्र प्रकाश सुम्निमाको प्रपुष्ट चम्पक शरीरलाई आभासम्पन्न बनाइरहेको थियो र उसको मुखडामा कोमल रक्तिमता चम्काउँदै थियो। काँधसम्म लहराउँदै झरेको केसको केही भाग सुम्निमाको सुडौलो पिठ्यूमा र केही कुममा दुवैतिरबाट अगाडि छातीमा झरेर स्तनका उप हलुका हलुका उफ्रदै धूप छाया पार्दै थियो। हिँडिरहेकी सुम्निमाले सोमदत्तको ध्यानमग्नता भङ्ग गर्दै एकाएक थामिएर सोधी, "यतिका दिन तिमी कहाँ थियौ सोमदत्त?" सोमदत्तले यसको पनि उत्तर दिएन। एकछिनपछि बरु आफ्नो तर्कबाट प्रश्न गर्यो गम्भीर भएर, "सुम्निमा, कसरी सहायता गर्छौ तिमी मेरो?" सुम्निमाले भने, "तिमीले बोल्यौ त, मलाई त लाग्यो थियो तिमी मसँग रिसाएका छौ, त्यसैले नबोलेका तिमीले। मनमा लाग्यो बाहुनले कतिसम्म रिस मनमा राख्न सक्दो रहेछ।" उसले हाँसेर सोमदत्ततिर फर्केर हेरी अनि फेरि भने, "हो त, हेर न, बाले कस्तो कामको जिम्मा लगाइदिनु भयो मलाई।" हात बुद्धि भएर सोमदत्तले फेरि सोध्यो, "तिमीले पनि धामीको काम जानेकी छेउ?" सुम्निमाले मुन्टो हल्लाएर भने, जाने छैन। म स्वास्नी मानिस सोझी, मलाई केही आउँदैन सोमदत्त, आफू होइदिनु बाहेक।" त्यसो भए अप्ठ्यारो मानेर सोमदत्तले प्रश्नवाचक अनुहारले सुम्निमालाई हेऱ्यो। सुम्निमाले भने, "आत्तिनु पर्दैन सोमदत्त, बाले भन्नुभएको छ मनुवा दहमा तिमीलाई नुहाइदिनु रे र खोलाको देवी अगाडि तिमीलाई सिँगारिदिनु रे, चिनिने गरी तिम्रै रूपै साटिदिनु रे। मैले यो झोलामा त्यसका सबै थोक ल्याएकी छु।" सोमदत्तले केही बुझ्न सकेन। आफ्नो मस्तिष्कले काम गर्न छाडेको उसले अनुभव गर्यो। उसले आफूलाई अहिलेको स्थितिमा पाएर विधिको विडम्बनाको ध्यान भयो, जसलाई केही वर्ष अघि हृदयबाट निर्मूल गर्न भनी उसले घोरतम तपस्यामा प्रविष्ट भएर आफ्नो शरीर सुकाएको थियो। आज उही नग्न किराँती युवती पछि पछि लागेर ऊ अज्ञात स्थानतिर गइरहेको छ। आफ्नो वर्तमान स्थिति देखेर उसलाई लाग्यो अहिलेका समस्त वस्तु वास्तविक होइनन्, स्वप्नमा देखेको दृश्य मात्र हुन् ती। त्यसकारण स्वप्नमै रमाए जस्तो भयो ऊ। आफ्नो आश्रम र त्यहाँ उसलाई पर्खेर बसेकी आफ्नी विवाहित ब्राह्मणी पुलोमा स्वप्नमा देखेको स्वप्न जस्तो भएर धमिलो हुँदै गयो उसको मस्तिष्कबाट। एकछिनमा उनीहरू गाउँ छाडेर वनभित्र पसे। सल्लो, चम्पा, उत्तिस, चिलाउने, कटुस र लप्सीका वृक्षहरूले झ्याम्म थियो वन। सुम्निमाले भने, "अब हामीहरू देवी थानतिर आइपुग्यौँ। रुखहरूले छोपेर झ्याम्म परेको ठाउँमा छ मनुवादह।" उनीहरू पुगेको त्यस स्थल अत्यन्त रमणीय थियो। वनभित्र निर्मित थियो एउटा अर्को वन, उपवन। झ्याम्म परेको टल्किने हरिया पातका घना वृक्षहरूले बनेको त्यो स्थलमा मानव सदा सर्वदा अखण्ड शान्तिमय गुप्त एकान्तमा घेरिएर सुरक्षित राखिएको जस्तो थियो। सुम्निमाले एक हातले झ्याङ पन्स्याउँदै त्यो सुरमय उपवनभित्र देखाई भनी, "सोमदत्त, हेर मनुवादह।" झ्याङभित्रको खुला स्थलको मध्यमा एउटा जलाशय थियो। उपवनले परिवेष्टित र जलाशयको निर्मल पानीका उप लहरे वृक्षमा मसिना हाँगा निहुरिएका थिए। पानीका एक झल्को पर्यो सोमदत्तको आँखामा। सुम्निमाले झ्याङबाट आफ्नो हात झिकी। पन्छिएको झ्याङले खुजमुजिँदै फेरि आफ्नो पूर्व रूप धारण गर्यो। मनुवादहको छिनछिनमा उग्रेको द्वारका उप मानव हरियो लहरा र पातहरूको झ्याम्म परेको किरमिरे चित्रको पर्दा त्यसमाथि पर्यो। सुम्निमाले भने, "भित्र पस्नुभन्दा पहिले एकपल्ट पछि फर्केर हेर त सोमदत्त, कति अग्लो ठाउँमा हामी आइसकेका छौँ। त्यो तलको जङ्गलभित्र सिमलको त्यो ठाउँ रुक्निएर नै छ तिम्रो आश्रम। देख्यौ तिमीले, जहाँनिर कोसी बाङ्गिएको छ?" सोमदत्तले फर्केर हेऱ्यो। आफू उभिएको ठाउँ निकै मुन्तिर भिरालो पर्दै सुदूर दक्षिणको क्षितिजसम्म पुगेको वन जङ्गलको विस्तारका उप सूर्यको प्रखर किरण बसिरहेको थियो। समस्त विश्वको वातावरण शान्त थियो, मानव सूर्यको प्रखर तापले तलको वन प्रदेशका सम्पूर्ण ध्वनि किचिएर निशब्द भएका थिए। सोमदत्तले त्यो निशब्द निर्जनतामा केवल आफू नजिकै टाँसिएर उभिएकी सुम्निमाले सास फेरेको र आफ्नो मुटु बल्किरहेको मात्र सुन्यो। मध्याह्नको सूर्यको ताप कठोर भए तापनि पर्वतको उचाइले गर्दा तातो चिसो मिसिएको हलुका वायु सुम्निमालाई स्पर्श गर्दै सोमदत्तलाई समेत अँगाल्दै पूर्व दिशाबाट बगिरहेको थियो। वनस्पतिको गन्धमा सुम्निमाको मानव गन्ध मिसाएर।
नजातिदो किसिमबाट आइरहेको हलुको मानव सुगन्धबाट त्यो विराट निर्जनतामा आत्मीयताको सानो लोक निर्मित भइरहेको सोमदत्तलाई लाग्यो यो बिरानो ठाउँ होइन। सुम्निमाले भने, देख्यौ आश्रमको थलो कहाँनिर छ? सोमदत्तले भन्यो, अह मैले त देखिनँ, विराटतामा लाग्दछ मानव सबै कुरा लोप भएको छ। सुम्निमाले भने, फेरि एकपल्ट हेर गौरले सोमदत्त, त्यो सिमलको रुखनिर। सोमदत्तले भन्यो, म त यो अरण्य विस्तृत अगमतामा असङ्ख्य वृक्षहरू मात्र देख्दछु। सिमलले पनि आफ्नो अगन्तित शिर उठाएको देख्दछु जताततै। मैले त ठम्याउन सकिनँ सुम्निमा। ल भयो त्यसो भए, सुम्निमाले भने, अब पसौँ मनुवादहको वनभित्र। सुम्निमाले अघिकै जस्तो फेरि एक हातले त्यहाँको झ्याङ पन्छ्याएर एउटा सानो प्रवेशद्वार बनाए। पहिले सोमदत्त पस्यो अनि सुम्निमा। झ्याङको द्वार फेरि बन्द भयो। वनको त्यो एकान्तमा एउटा अर्को एकान्त कुना बन्न गएको थियो। त्यहाँ विराट मातृत्वका शरीरभित्र रहेको जीवन्त गर्व गह्वर। भित्र पस्ने बित्तिकै सोमदत्तले लामो सास तान्यो। फोक्सोभरि किञ्चित सौरभमय चिसो वायु भरियो। उसलाई लाग्यो उसको थकान त्यतिले नै मेटिन गएको छ। भन्यो, कस्तो अद्भुत मनोरम स्थल। सुम्निमाले भने, अगाडि आऊ न, त्यो ठुलो ढुङ्गामा बसेर यसको शोभा हेर। यही हो मनुवादह। एउटा विशाल शिलखण्डमा बसेर सोमदत्तले भन्यो, चारैतिरबाट वनस्पतिहरूले सुरक्षित यो सुरम्य खाडल मलाई माताको गर्वको स्मरण गराउँछ। र यहाँको यो सरोवरको जल त्यो जीवन र सदृश लाग्छ जसबाट गर्भमा शिशु पोषण प्राप्त गर्छ। सुम्निमा भुइँमा बसेर झोलाबाट सरजामहरू झिकिरहेकी थिए। सोमदत्तको मुग्ध अनुहार लक्ष्य गरेर उसले विस्मित स्वरले बोलाए, सोमदत्त? सोमदत्तले भन्यो, के सुम्निमा? किन त्यस्तो अनुहार लागेको तिमीले सोमदत्त? सोमदत्तले सोध्यो, के सुम्निमा कस्तो अनुहार? सुम्निमाले कुरा फर्काउँदै भनी, केही खाँदैनौ? भोकायो होला। यहाँ त भोजनको केही आवश्यकताको अनुभव हुँदैन। त्यसै रमाइलो छ, त्यसै परितृप्त छ। सुम्निमाले हाँसेर भनी, यहाँ भोको बसेर तप गर्दै देउता रिजाउने खण्ड छैन। हाम्रो देउता भोको बसेर रिजिँदैनन्। सोमदत्तले पनि परिहासकै हेतुले सोध्यो, त्यसो भए केले रिजिन्छन् त? खाएर, शरीरलाई तृप्त पारेर, अनि पो शरीर खुसाउँछ त देउता रिजिन्छन्। सोमदत्तको दृष्टि सुम्निमाको केही नलगाएको शरीरमा पर्यो। स्वस्थले दीप्त भएको सुनको मूर्ति जस्तो पहेँलो वर्ण, कसिएको, खँदिलो। एक विपलका लागि सोमदत्तलाई आफ्नो शरीरको सम्झना भयो। कालो, सुकेको, चाउरिएको, मुजै मुजा परेको, खुकुलो छालाको खोल भिरेको। सुम्निमाले सौको फेरि भनी, कि बाहुन भएकोले किराँती छोएको खानेकुरा खान हुन्न भन्ने सम्झेका छौ तिमीले? सोमदत्तले भन्यो गम्भीर भएर, साँच्चै मलाई त त्यसतिर ध्यान नै थिएन। सुम्निमाले भनी, तर मलाई चाहिँ थाहा छ राम्ररी। त्यसो हुँदा तिम्रो धर्मको रक्षा होस् भनेर घरबाट दुध र मह ल्याएकी छु। झोलाबाट उसले दुध र महको दुई थरीको ढुङ्ग्रो झिकी अनि भनी, म पनि आज तिमीले खाए जस्तै दुध र मह मात्रै खान्छु। फेरि हाँसेर भनी, बाहुने हुनु पर्यो एक छाकलाई। र फेरि उति नै खेरै उसले कुरा थप्दै भनी, हेर न, बाले मलाई सम्झाउनु भएको थियो, मनुवा दहको देवा कडा छ रे। त्यस उसले तिम्रो धर्म बिग्रने केही कुरा पनि नगर्नु रे मैले। तिमीले आफ्नो धर्मलाई कति विघ्न मान्ने गरेका छौ भन्ने थाहै नभए जस्तो मलाई। अनि उसले आफ्नो साथ ल्याएको दुध र महको ढुङ्ग्रो सोमदत्तका अगाडि राखिदिए। सोमदत्तले अत्यन्त रुचिका साथ सबै खायो। अनि झोलाको सिरानी बनाएर उपर खुट्टी लाउँदै ऊ शिलाखण्डमा पल्ट्यो। उसलाई पूर्ण सन्तोषको अनुभव भइरहेको थियो। सुम्निमाले भनी, तिमी एकछिन यसै थकाइ मार, म झट्टै नुहाएर आउँछु दहमा। दहभित्र पसेर सुम्निमा जलक्रीडा गरेको सोमदत्तले पल्टी पल्टी हेरिरह्यो। सुखको तन्द्रामा उसलाई सम्झना भयो धेरै वर्ष पहिलेको त्यो दृश्य जसमा सुम्निमा कोशी नदीको तटमा यस्तै जलक्रीडा गर्ने गर्थे। उसलाई लाग्यो सुम्निमा उसलाई बोलाउँदैछ, सोमदत्त। धेरै वर्ष पहिलेको ध्वनि उसको कानमा पर्यो, सोमदत्त। पल्टेको पल्टै ऊ उँघ्न लाग्यो। यथार्थ र स्वप्न छुट्याउनै नसक्ने अवस्थामा पुगेको थियो ऊ। कोशी नदी र मनुवा दहको जल एकाकार हुन गएको छ उसको मस्तिष्कमा। नदीको तातेको बालुवा हुँदै बग्ने हावा यो चिसो दहको वातावरणमा सोसिँदै गएको छ।
धेरै पहिले यही आश्रममा बसेको समय कोशी तटमा गाई चराउन जाँदा ऊ जुन वृक्षको फेदमा अडेस लगाई विश्राम गर्थ्यो, समय वृक्षको फेद र अहिलेको यो शिलाखण्डले उसको मस्तिष्कमा एउटै रूप लिँदै गयो। सबै कुरा बिलाउँदै गए एकाकार भएर। एकछिन ऊ भुसुक्क निदायो, केवल शरीरमा अवर्णीय सुखबोध मात्र रह्यो र बराबर उसको कानमा मधुर आवाज परिरहे जस्तो भइरह्यो उसलाई, सोमदत्त, सोमदत्त, सोमदत्त।